दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी समसामयिक राजनीतिक विकासका बारेमा छलफल र चर्चा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ जनता समाजवादी दलका केन्द्रीय सदस्य तथा संविधान सभाका सदस्य वीरबहादुर तामाङ। उहाँलाई चम्पासिंह तामाङ भनेर नि चिनिन्छ। हार्दिक स्वागत छ यहाँलाई। के छ यतिखेर जनता समाजवादी पार्टी के काम गरिरहेछ? अहिले त मूलतः जुन देशको राजनीतिक सङ्क्रमणको चरणमा आइपुग्यो, खास गरी पौष 5 गते पछाडि जब संसद विघटन भयो। संसद विघटनपछि भनाइ अहिले सर्वोच्चको एउटा आदेशले चाहिँ संसदको पुनर्स्थापना भए, तर यो सबै पुनर्स्थापना भएको मात्रै पनि यो राजनीतिक एउटा निकास आइसकेको छैन। यो राजनीतिक निकासकै लागि केन्द्रीय भूमिकामै छ यतिखेर जनता समाजवादी पार्टी वास्तवमा भन्यो भने। किनभने संसद विघटन गर्दाखेरि पनि पौष 5 गते जब प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिद्वारा चाहिँ संसद विघटन गरियो, पौष 6 गतेकै दिनदेखि चाहिँ जनता समाजवादी पार्टी जसपाले चाहिँ एउटा बैठक बसेर यसको यो चाहिँ असंवैधानिक भयो, संविधानमाथिको चाहिँ यो कुठाराघात भयो। त्यसो भएको हुनाले यसको विरुद्धमा चाहिँ आम जनतालाई जगाउनुपर्छ भन्ने हिसाबले आन्दोलन भएको पार्टी हुनाले अहिले यो सम्पूर्ण राजनीतिक चरण प्रक्रियालाई चाहिँ एउटा लिगमा ल्याउनलाई केन्द्रीय भूमिकै पार्टी खास गरी यतिखेर लिगमा ल्याउनका लागि चाहिँ के कस्ता त्यस्ता भूमिका हुन् जुन चाहिँ तपाईँहरू गरिरहनु भएको छ? हेर्नुहोस्, अहिले त राजनीतिक पार्टीहरू एउटा नयाँ चरणमा पुगेको छ। पार्टीहरूको चाहिँ अब नेकपाको एउटा चाहिँ पार्टी नेपाल कम्युनिस्ट पार्टी थियो, दुईवटा पार्टी मिलेर बनेको पार्टी पनि अहिले पुरानै आफ्नो चाहिँ धारमा पुरानै विरासतमा फर्किएको अवस्था छ। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल छ। प्रतिपक्षी दलले पनि खास गरिकन अहिलेको राजनीतिक जुन सङ्क्रमण छ, सुजेसन छ। अब हामी यसरी हेर्दाखेरि सरकार केपी शर्मा ओली जुन नेकपा एमालेकै चाहिँ पार्टीको अध्यक्ष मान्दिम, अहिलेको लागि मान्दिम, उहाँको नेतृत्वमा सरकार छ अहिले पनि। तर आम जनतामा त त्यो कुरा त लाई सहर्ष स्वीकारेको छैन है। अब राजनीतिक वृत्तमा नागरिक समाजमा सिङ्गो देशैभरि चाहिँ यो एउटा खालको उसुक जस्तो के यो चाहिँ कता जाने ठुलो आशंकाको अहिले पनि आशंकाको बिचमा छ नि। त्यो भएर अब यसलाई एउटा राजनीतिक समझदारी कायम गर्ने एउटा चाहिँ सरकारको विकल्पको लागि पनि एउटा नयाँ ढङ्गले सोच्ने र बृहत राजनीतिक समझदारी कायम गरेर चाहिँ यो अग्रगमनलाई चाहिँ निरन्तरता दिने चलन नै हो यो मुख्य दायित्व। अन्य दलहरूले पनि यो राजनीतिक एउटा यतिखेरको राजनीतिक माहौललाई नेतृत्व गर्न खोजिरहेछन्। जनता समाजवादी पार्टीले पनि यो राजनीतिक अवस्थाको नेतृत्व गरेर सरकारको नेतृत्व गर्न सक्ने सम्भावना चाहिँ देखिँदैन। मैले देखेको कुरा चाहिँ र जनता समाजवादी पार्टीको आफ्नै धारणा पनि के हो भने अहिले मूलतः चाहिँ नेपाली कङ्ग्रेस दोस्रो ठुलो दल र प्रमुख प्रतिपक्षी दल पनि हो। अब उहाँले अलिकति पहल गरेर राजनीतिक विमर्श सुरु गरेर कतिपय अहिले जस्तै हाम्रै पार्टी छन्, हाम्रो पार्टी तराईका चाहिँ पार्टीहरूसहित हाम्रो नयाँ शक्ति पार्टीको चाहिँ बिचमा एकता भएर बनेको जनता समाजवादी पार्टी छ। यसको दुईटै कङ्ग्रेस र कम्युनिस्टहरूको भन्दा फरक खालको आइडियोलोजी छ, फरकको राजनीतिक सामाजिक आर्थिक मुद्दाहरू छन्। यो मुद्दा नै पार्टी भनेको मुद्दाहरूको एउटा चाहिँ नेतृत्व गर्ने संस्था हो। राष्ट्रिय सवालहरूले चाहिँ प्रतिबिम्बित गर्ने एउटा माध्यम र साधन हो। त्यसो गर्नाले अब अलिकति कङ्ग्रेसले प्रमुख प्रतिपक्षी दल भएको नाताले र दोस्रो ठुलो दल भएको नाताले कङ्ग्रेसले अलिकति भूमिका चाहिँ अलिक विरोधाभास खालको अलिकति चाहिँ निरुत्साहित भइरहेको जस्तो यो त सबैलाई लागि हुनसक्छ। यतातिरबाट सुरु गर्दा राम्रो हुन्छ, किनकि अहिले हाम्रै पार्टीबाट चाहिँ सम्भावना राजनीतिमा सम्भव भन्ने कुरो त हुँदैन। भनाइ चाहिँ तपाईँको अब यो चाहिँ दोस्रो चरणको कुरा हो। त्यो यो चाहिँ यतिखेरै भन्दा पनि केही चरण जस्तो तपाईँले हेरिरहनु भएको छ। तपाईँहरू त्यहाँनिर त्यही पार्टीभित्र नभएपछि अझै हेर्नलाई विश्लेषण गर्नलाई सजिलो होला। नेपाल कम्युनिस्ट पार्टी थियो, फुटेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईतिर आफ्नो ठाउँमा लागे। त्यो भित्र पनि एउटा विवादको अवस्था छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छु पनि भन्यो। यदि त्यसो हुँदा यो सरकारमा तपाईँहरू पनि आउनुहोस् भन्यो भने तपाईँहरू त्यहीँ जानुहुन्छ कि वा यो सरकारको विपक्षमा आउनुहुन्छ? सरकारको
यत्रो जनताले चाहिँ सङ्घर्ष गरे। जब संसद विघटन पछाडि यो चाहिँ ठुलो कु भयो, संविधानमाथि नै चाहिँ यो आक्रमण भयो, यो बुढी मरे भन्ने प्रश्न कहाँ पल्क्यो भन्ने प्रश्न ठुलो हो। त्यो हुँदाखेरि ठुलो जनताको सचेतपूर्वक चाहिँ तब आन्दोलनको कारणले नै भलै सर्वोच्चले पनि असाध्यै विवेक पुऱ्याएर यो एउटा आदेश सर्वोच्चले एउटा चाहिँ निर्णय गरे, संविधानमाथिको व्याख्या भयो होइन, त्यो सकारात्मक पाटो छ। त्यसमा उनीहरूले नैतिकताको आधारमा पनि उहाँको जुन केपी ओली खड्गप्रसाद ओली नेतृत्व गर्यो अथवा पनि सरकार अलिकति चाहिँ नैतिकतालाई हेर्ने हो भने पनि उहाँले त अब बाटो खुलाइदिए राम्रो हुन्थ्यो, भलै अहिले त उहाँ अहिले पनि समातेर बसिरहनु भएको छ भने यो सबभन्दा बढी यो प्रतिगमन भयो, सबभन्दा बढी चाहिँ यो गलत भयो भन्ने ढङ्गले चाहिँ हामी आन्दोलनको उठान गर्ने, नेतृत्व गर्ने, मुद्दाहरूको चाहिँ उठान गर्ने पार्टी भएको नाताले यतातिर जाने भन्ने प्रश्नै होइन। सरकारको विकल्प नै हो, निशर्त विकल्प हो। अब विकल्प हुँदाखेरि चाहिँ कुनलाई सम्भावना देखिन्छ, सबभन्दा नजिकको सम्भावना कसरी देख्नुभयो तपाईँले? काङ्ग्रेसको नेतृत्व, नेकपा रहेको पुरानो प्रचण्डले नेतृत्व गरिरहेको माओवादीको नेतृत्व, वा बाबुराम भट्टराईको नेतृत्व? अहिले चाहिँ जहाँसम्म प्रचण्डले नेतृत्व गरेको अहिले भनौँ न एकीकृत नेकपा माओवादी छ, उहाँ मेरो पनि सोध्नुहुन्छ भने जब पौष 5 गते जुन राजनीतिक परिघटना घटे त्यतिखेर उहाँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो, सदस्यहरू हुनुहुन्थ्यो होइन, एउटै पार्टीका दुईवटा अध्यक्ष मध्ये एउटा अध्यक्ष कमरेड प्रचण्ड पनि हुनुहुन्थ्यो। धेरै थोरै श्रेय त उहाँले को पनि त पोल्टामा जान्छ, नैतिकताको कसीमा नापेर अन्त उहाँले पनि केही न केही त यसको जस्टिफाई त गर्नु पर्यो नि, होइन र? त्यो त पर्ला नि त, होइन? आम जनताको मनभित्र त त्यो कुरा त छ नि, बोल्यो होला कतिले बोलेनन् होला, आम मान्छेहरूको दिमागमा त त्यो जिज्ञासा त छ होइन, काहीँ दुविधा त लुकेर बसेको छ नि, उपयुक्त समयमा व्यक्त हुन्छ यो कतिपय कुराहरू तत्काल यो चाहिँ उठे भन्दा पनि उपयुक्त समय चरणमा चाहिँ यो व्यक्त हुन्छ। त्यसो त्यति धेरै यता चाहिँ मलाई जान उपयुक्त होला र जान्छ जस्तो पनि लाग्दैन। अहिले सरकारको कुरामा भन्दाखेरि चाहिँ अलिकति मैले भने नि यो त दोस्रो ठुलो दल भएको नाताले पनि र प्रमुख प्रतिपक्षी भएको शक्ति भएको नाताले पनि उहाँले नै तदारकको साथ पहल लिनुपर्ने हुन्छ। राजनीतिक ढङ्गले राजनीतिक विमर्श गरेर एउटा राजनीतिक समझदारी कायम गरेर है चाहिँ अगाडि बढ्नका लागि चाहिँ उहाँले नै एउटा तदारक देखाउनुपर्छ, तर त्यस्तो भइरहेछ नै, यो चाहिँ रहस्यमय छ। अबको निकास भनेको दोस्रो ठुलो दल नेपाली काङ्ग्रेसले स्वाभाविक हिसाबले पनि त्यो जान्छ नि, स्वाभाविक हिसाबले नै यो प्रमुख दायित्व त उहाँहरूको नै हो, हक पनि उहाँले छ। अहिले केपी ओली नै रहिरहे र उहाँले नै विश्वासको मत लिनु पर्दाखेरि लिनुभयो भने उहाँलाई स्वीकार नै सकिँदैन। कतिपय कुरा त हेर्नुहोस्, अब सबभन्दा ठुलो कुरा कानुनको एउटा पाटो हुन्छ। अहिले चाहिँ सरकार बनाउने सम्बन्धी जो संवैधानिक व्यवस्थाहरू छन् यो बहुमत चाहिँ बहुमतले चुनेर व्यवस्थापिका संसदमा तत्काल रहेको सङ्ख्याको चाहिँ बहुमत चाहिँ चाहिन्छ। अविश्वासको प्रस्ताव गयो भने उहाँले होइन बहुमत चाहिँ पुऱ्याएर देख्न सक्नु होला मानवीय एकछिनको लागि, यो प्रश्न ठुलो प्रश्न हो जस्तो लाग्दैन। सबभन्दा ठुलो प्रश्न नैतिकताको प्रश्न हो। यो नैतिकताको कसीबाट म भन्छु, पटक भनिरहेको छु, नैतिकताको दृष्टिले त उहाँलाई त त्यो त होइन नैतिक हक त छैन नि नैतिक हक। जुन संस्था जनताको एउटा मात्रै सार्वभौम संस्था हो, जुन निर्वाचित एउटा संस्था, त्यसको चाहिँ सारांश संविधानको ठाडै चाहिँ सामान्य मान्छेले बुझेको संविधानको ठाडै चाहिँ हस्ताक्षर संविधानमाथि नै हस्ताक्षर कुल्चेर विकरण गर्नुभयो भने है संविधान सर्वोच्चमा चाहिँ एउटा संवैधानिक इजलास गठन गरेर चाहिँ त्यसको व्यापक ठुलो लामो चरणसम्म चाहिँ बहस गरेर संविधानका चाहिँ अन्तरछिन्द्र केलाएर सम्पूर्ण ढङ्गले चाहिँ यसको एकदम सूक्ष्म ढङ्गले यसको अध्ययन गरेर जब पुनस्थापना भए त्यही निकायबाट फेरि म चाहिँ अर्को चरणलाई फेरि अगाडि बढ्छु भन्न त त्यति उपयुक्त होला र? अब तपाईँले भने जस्तै अन्य दलहरूले गरेनन् तपाईँको भनाइमै माओवादी एकीकृत माओवादी केन्द्रले उसको पनि नैतिक धरातल छैन तपाईँले भन्नुभयो, काङ्ग्रेसले पहलै गर्न सकेन। यो समस्याको यो राजनीतिक एउटा सङ्कटकै भनौँ यसको निकासका लागि तपाईँ सम्मिलित तपाईँ केन्द्रीय सदस्य रहेको दल जनता समाजवादी पार्टीले त्यो पहल गरेर यो राजनीतिको नेतृत्व लिन सक्दैन? अब अनौपचारिक हिसाबले त विभिन्न चरणमै छलफल भइरहेको जस्तो लाग्छ मलाई। हाम्रो नेताहरू
औपचारिक रूपले यसलाई एउटा रिजल्टमा एउटा चाहिँ नतिजामा नपुगिसकेपछि अब त्यो भइरहेको अनौपचारिक कुराहरूको तात्विक अर्थ राख्दैन त्यो चाहिँ हो। त्यसो भएको हुनाले अलिकति समय लिएको हो पक्कै, तर यसलाई चाहिँ सदा सहायतापूर्वक चाहिँ यसरी नै पूजा गरेर राख्ने होइन, यसलाई चाहिँ चलिरहन दिने भन्ने मानसाय चाहिँ सायद छैन हाम्रै पार्टीको हकमा। खास गरी हाम्रा सङ्घीय परिषद अध्यक्ष अथवा हाम्रो पार्टीको नेता डाक्टर बाडम भट्टराईले झन् अब यसको चाहिँ असाध्यै चाहिँ सम्पूर्ण हिसाबले सम्पूर्ण कोणबाट कि यसलाई चाहिँ असाध्यै सम्हालेर अगाडि लैजान खोजिरहनु भएको छ। कङ्ग्रेससँग पनि यता चाहिँ अथवा माओवादी केन्द्रसँग पनि राजनीति विमर्श गरेर चाहिँ छलफल गरेर कसरी हुन्छ यसले अलिकति उहाँले नदेख्ने गरी चाहिँ उहाँले असाध्यै एउटा चाहिँ महत्त्वपूर्ण भूमिका जिम्मेवार भूमिका निर्वाह गरिरहनु भएको छ। यो सायद मेरो विचारमा यो लामो समय नजाला। यसलाई एउटा सरकारको त्यो एउटा राजनीतिक कदमलाई हेरियो, त्योभन्दा बाहेक हेरियो भने केपी ओली सरकारमा रहँदा गरेका केही कामहरू चाहिँ चर्चाका शिखरमा नि रहे नि, जस्तो विदेशले लैसकेको त्यो जमिन फिर्ता ल्याउने एउटा पहल, यी राष्ट्रिय गौरवका योजनाहरू पनि छन् नि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब यो नीति शास्त्रको दृष्टिले हेर्दाखेरि एउटा कुरो देखिएला, हामी अलिकति राजनीतिक चाहिँ कर्मी भए स्वाभाविक हिसाबले राजनीति गर्ने मान्छेले अलि चाहिँ आयामिक ढङ्गले नै सोचेको हुन्छन्, आफ्नै सूक्ष्म ढङ्गले ज्ञानले पूर्णतः त कोही नै हुँदैन। हामी चाहिँ कमसेकम समाजप्रति चिन्ता राखेर चाहिँ समाज सेवा गर्छु भनेर आएका हामी भनौँ न, हामी जस्ता मान्छेहरूले स्वाभाविक हिसाबले समाजको घटना परिघटना केलाएको हुन्छ। मलाई लाग्छ यो चाहिँ सरकार भनेको त चाहिँ तपाईँको त्यो दुर्गम महत्त्व राख्ने चिज हो। यो यसले त राष्ट्रको भविष्यको निर्धारण गर्ने कुरा, सिङ्गो राष्ट्रलाई चाहिँ राष्ट्रको नीति बनाउने कुरा अथवा राष्ट्रको चाहिँ आगामी होइन चाहिँ रोडम्याप तयार गर्ने कुरा हो। यो सामान्य कुरा त अहिले भएका केही कुराहरूको चर्चा गर्दै गरेन त यसो भन्न मिलेन, तर जति गर्नुपर्ने हो जति हुनुपर्ने यो अपेक्षा गरौँ आयोजनाको कुरा गरौँ। यो त सूक्ष्म ढङ्गले एउटा गति घिस्रिन पाराले त गइरहन्छ नि, आफै चलिरहन्छ नि, कुनै धेरै ठुलो विवेकै लाउनु पर्दैन, तागतै लाउनु पर्दैन है। यो छलाङ मार्नका लागि एउटा चित्र कोरेर चाहिँ त्यो चाहिँ चित्रमा रङ भरेर एउटा सुन्दर घर अथवा सुन्दर राष्ट्र निर्माण गर्नको लागि त एउटा ठुलो एउटा वैज्ञानिक आयामहरूले भरेको चाहिँ दृष्टिकोण चाहिन्छ होला नि, त्यो चाहिँ नभएकै हो। त्यसो नहुँदाखेरि चाहिँ अहिले नतिजाको हिसाबले हेर्दाखेरि नि यत्रो 2/3 बहुमतको सरकार सायद दुर्लभै होला। अहिलेको पछिल्लो शताब्दीमा चाहिँ दुर्लभै त हो होइन। त्यो माथि कम्युनिस्ट सरकार यसो हेर्दाखेरि चाहिँ यो कता चाहिँ हत्ती छामिया जस्तो, उनीहरूले हत्ती छामिया जस्तो कहिले यता कहिले उता, यो भने यही त्यो भने त्यही भन्ने पाराले चाहिँ यो अलिकति यो चाहिँ बहुआयामिक तरिकाले जान सकेन, बाटो पहिल्याउनै सकेन। मेरो बाटो यो दिशा यो हो भने दिशा समान त सकेन। मुख्य कुरो दिशा समाल्नु पर्ने र गन्तव्य त बनाउनु पर्ने। के कहाँ हो गन्तव्य, पुग्ने कहाँ हो? समाजवाद हो कि अथवा यो कहीँ केही छैन, यो गरे त्यो गरे भन्ने पाराले चाहिँ यो यसरी त चल्न सक्दैन होला नि त देश त। अर्को एउटा विकासलाई राजनीतिलाई अब यता विकासतिर अलिकति जोड्ने हो भने धादिङ जिल्लालाई अलिकति एकतालि फर्केर हेरौँ न, स्थानीय सरकार र त्यसले गरिरहेको विकासलाई चाहिँ कसरी जोड्न सकिन्छ, कसरी हेर्न सकिन्छ? विकासका वैज्ञानिक आयामहरू हुन्छ मैले बुझिया छ नि। अब हुन त हामी पहिलोचोटि अभ्यास गऱ्यौँ राज्यको पुनर्संरचना, संविधान जारी भइसकेपछि राज्य पुनर्संरचना गऱ्यो। त्यो पुनर्संरचना संविधानले जे होइन कल्पना त्यो अनुसार हामी चाहिँ 3 तहको सरकार बनायौँ, सङ्घ प्रदेश र स्थानीय सरकार। त्यसमध्ये सबभन्दा बढी चाहिँ स्थानीय सरकार बढी जनतासँग चाहिँ सरकार राख्ने निकाय हो, अङ्ग हो। दिनदिनै भेट्ने स्थानीय पूर्वाधारको निर्माण गर्ने यो धेरै विवेक पुर्याउनु पर्ने क्षमतावान मान्छेहरूको आवश्यकता स्थानीय सरकारमै पर्छ अझै। त्यसो भएको हुनाले म त दोष त धेरै दिँदैन, किनकि सबै साथीहरू अब राजनीति गरिरहेका होइन, राजनीतिमा एउटा पार्टीमा आमा त भइरहेका नाताले आउनुभयो, धेरै ज्ञान अनुभव पनि भएका साथीहरू पनि छन्। भलै यो अहिले यो 14 वर्षको हामी छौँ, श्रृङ्खलामा चलिरहेको छौँ स्थानीय निर्वाचन पछाडिको। यो जे हिजो भइरहेको थियो त्यही भइरहेको छ। जस्तो वडा अध्यक्षहरूले गाउँपालिका अध्यक्षहरूले सिफारिस दिने कुरा हिजो नि गरिरहेको थिए, आज नि गरिरहेछन्। खासै तात्विक भिन्नतै देख्दैन म चाहिँ नि। अब यसो भन्दाखेरि फेरि अब यो खालि आलोचना मात्रै गर्यो भन्ने पनि जाला त। आलोचनाको कुरा होइन, आलोचना त मैले त प्रशंसा गरिदिउँला,
यहाँले नै प्रशंसा गरिदिनु होला, तर वस्तु त त्यो होइन, हामी त देख्न सक्छौँ नि त प्रगति कति भयो, कतिसम्म अगाडि बढ्न सक्यो। यो चाहिँ तपाईँको बजेटहरूको परिचालनको कुरा स्थानीय सरकार स्थानीय गाविसमा 3 लाख जाँदाखेरि त्यतिखेर ठुलो योजनाहरू भयो भनेर भन्ने बेला अहिले करोडौँ 40 करोड 50 करोड जाँदाखेरि भएका योजनाहरूलाई तुलना गर्ने हो भने कस्तो अवस्था देखिन्छ? खास भिन्नता मैले भने खास भिन्नता देख्दैन। हिजो जे गरेको थियो त्यही गरियो क्या। तपाईँको गाउँसभाहरू हुन्छन्, एउटा पार्टी कहीँ कसैले जित्यो होला, कहीँ कसैको होला, वडामा होला अथवा नगरमा होला, गाउँमा होला, आफ्नो चाहिँ जसले निर्वाचित भएर आएका छन्, जुन पार्टीहरू निर्वाचित भएर आएका छन् त्यो चाहिँ लोक रिजाइ पारेको मात्रै, कार्यकर्ता रिजाउने मात्रै, अथवा श्राद्ध गरेको त्यस्तै पाराले चाहिँ दिए भइरहेको थियो। हामीले लामोसँग अभ्यास गऱ्यौँ नि त, जनप्रतिनिधिविहीन भएको अवस्था यो बिचको चरणमा चाहिँ जिल्ला विकास समिति अथवा यहाँ समुदायले संयन्त्र बनाएर चाहिँ यहाँ भएका स्रोत बाँडफाँड गर्ने कुराहरू, त्यो कार्यान्वयन गर्ने कुराहरू, त्योभन्दा खास भिन्नता गएर अब अलिकति दोष म कहाँ देख्छु भने जनप्रतिनिधिहरू, खास गरिकन स्थानीय तहका जनप्रतिनिधिहरूको अलिकति नबुझेको कुरा के हो भने त घमण्ड, उहाँहरूको यो घमण्डै गऱ्यो भने त यो त अब यो कहाँ पुग्छ र? अलिकति चाहिँ तपाईँको उहाँहरूको पहिला निर्वाचित भएर आइसके पछाडि कतिपय साथीहरूले मैले सुझाव पनि दिएको थिएँ, यो पहिलो वर्ष चाहिँ असाध्यै तपाईँहरूको यो चित्र कोर्ने वर्ष हो है। बाँकी 5-4 वर्ष चाहिँ पहिलो वर्ष यो चित्र कोर्ने, बाँकी 4 वर्ष चित्रमा चाहिँ रङ मात्रै भरिरह्यो भने एउटा देखिन्छ, यो एउटा नतिजामा आउँछ, परिणाममा देखिन्छ। यो भनेको पनि थिएँ अलिकति एक्सपर्टहरूसँग, स्थानीय जनसरोकारहरूसँग, युवाहरूसँग, बुद्धिजीवीहरूसँग, किसानसँग व्यापक विमर्श गरेर, व्यापक छलफल गरेर त्यहाँका समस्याहरू के, किसानको समस्या के हो, शिक्षाको अवस्था के हो, स्वास्थ्यको अवस्था के हो, पूर्वाधारको अवस्था के हो, आवश्यकता के हो, सामर्थ्य के हो भनेर चाहिँ पहिला जनताको राय लिएर साथै होइन विनम्रतापूर्वक ध्यानपूर्वक चाहिँ त्यो काम गर्नु पर्थ्यो र एक्सपर्टहरू राखेर सबै कुरो मै जानेछु भन्ने त त्योभन्दा ठुलो मूर्ख त के हुन्छ र? सबै कुरो त जाने हुँदैन नि। त्यसपछि चाहिँ अलिकति चाहिँ विज्ञहरू राखेर विज्ञहरूको सहयोग लिएर चाहिँ एउटा बृहत योजना बनाउने, मास्टर प्लान भन्छ नि, एउटा मास्टर प्लान बनाएर त्यो एउटा त्यसपछि बाँकी केही पाटोहरू होला, होइन जनताको आवाजहरू पनि हुन्छ, कार्यकर्ता रिजाइन पनि पर्ला। यसलाई म बिल्कुलै अब यो आधा समय हेर्दिनँ, तर मूलभूत रूपमा मूलभूत रूपमा चाहिँ नि एउटा चित्र कोर्नु पर्थ्यो। त्यो चित्र कोर्नलाई आफ्नो विवेकलाई मात्र, उहाँहरूको मात्रै विवेकलाई धान्दैन थियो, तपाईँ हामी कसैको पनि धान्दैन। आम मान्छेहरूको राय सल्लाह सुझाव, त्यहाँका समस्याहरू, त्यहाँका सरोकारको विषय, मान्छेभित्र त्यस्तो जान्ने मान्छेहरू हुन्छ नि, सबैको त्यो ज्ञान त सबैबाट लिने कुरा हो, ज्ञान त सबैबाट लिने कुरा। त्यसपछि चाहिँ जनताको फिडब्याक लिएर विज्ञहरूको चाहिँ सहयोगमा चाहिँ एउटा मास्टर प्लान बनाएर जान सकेको भए यो जिल्लैभरिको कुरा, देशैभरिको कुरा हुनसक्छ सायद। यो आजको मितिसम्म चाहिँ उहाँहरूलाई जनताले महसुस गर्थ्यो, ए सत्ता जनताको सरकार है, जनताको हाम्रो स्थानीय तहको सरकार भन्ने वास्तवमा जनतासँग कनेक्टेड निकाय हो नि त। जनतामा चाहिँ अलि राहतको महसुस हुन्थ्यो, त्यो गर्न सकेन। त्यो मैले भने सुरुको अभ्यास भएर पनि होला। तपाईँलाई एउटा दुईवटा मात्रै उदाहरण दिउँ, जस्तो स्थानीय सरकारहरूको ठाउँमा काम गर्न जो एउटा कोही जान्छ, म यहाँ चाहिँ यो विकासको काम गर्छु भनेर जान्छ, त्यसले त्यहाँ काम गर्ने अवसरहरू पाउनका लागि एकदमै कठिन अवस्था छ। सामाजिक सेवा गर्नका लागि ठुलो करको एउटा दायराहरू तोकिएको छ। कुनै स्थानीय सरकारमा 10,000 भन्दा बढी एउटा स्थानीय तहको एनजिओले पैसा तिर्नुपर्छ। एउटा यो उदाहरण। अर्को, केही सरकारी निकायहरूमा तपाईँ जानुहोस्, त्यहाँ चाहिँ एउटा नागरिकले अर्को एउटा दोस्रो व्यक्ति नलगाइकन उसले उसको कामै गर्न नसक्ने अवस्था आउँछ। त्यो अहिले खोजेको स्थानीय तहसम्मको सरकार खोजेको यही हो चाहिँ जे अभ्यास गरियो। अब यहीँ हेर्दाखेरि हामी अहिले पनि दोष होइन, यहाँ हामी सिडिओ कार्यालय जाऊँ न, यहाँ चाहिँ हाकिम भनेपछि धक्का चाहिँ म जनताको सेवक हुँ भन्ने कुरो बिर्सिन्छ है। म चाहिँ त्यो सब कुरो बिर्सिन्छ क्या। यो एउटा हिजो पञ्चायतहरूको पालामा त त्यो एउटा दरबारको बवादार, पञ्चायतहरूको बवादार चाहिँ तपाईँको भड्याङ हो नि त। त्यो त भड्याङको रूपमा अथवा दोहनको माध्यमको रूपमा चाहिँ जुन मेकानिजमहरू तयार गरियो, ब्युरोक्रेसी पनि त्यो ढङ्गले तयार गरियो होइन। राजनीतिक प्रणाली पनि त्यही खालको थियो होइन, व्यवस्थाकीय प्रणालीहरू सिस्टम त्यही खालको थियो। हामी कहाँबाट कहाँ आइसक्यो, तर दिमाग चाहिँ हाम्रो संस्कार चाहिँ आनी बानी चाहिँ छुटेन। त्यो पहिला जस्तो तरिकाले काम गरिरहेछ अहिले पनि त्यस्तै चलाउने भयो व्यवस्था के हो। जनतासँग जनतालाई जनताको सेवक हुँ भन्ने बुझ्नु पर्ने। हामी सबै मान्छे त जनताको कर खान्छौँ त आखिरी
है जन्मिँदाखेरि मर्दासम्म जन्मदा त करै तिर्नु पर्यो जन्मिँदै मर्दासम्म चाहिँ हामी जनताले कर तिर्छौँ कर चाहिँ तिरेर त्यो करबाट सङ्घले चाहिँ जुन हाम्रो हुन्छ राजस्व हुन्छ यी सबै कुरा कुल कुरामा देशको अर्थतन्त्र छ बजेट छ त्यसले ब्युरोक्रेसी चल्छ देशकै राज्यको अङ्ग निकाय चल्छ होइन त्यो सबै कुरा बिर्सिदिन्छ कि यो त्यो कुरा सबभन्दा ठुलो दोष त राजनीतिक प्रणाली पार्टीहरूको दिमागमा पनि त्यो छैन पार्टीहरू पनि चाहिँ तपाईँको जे गर अनि जै गरे संस्कारको कुरा छैन सांस्कृतिक कुरा छैन सामाजिक मर्यादाको कुरा छैन है केही छैन यो राष्ट्रको भविष्यको के यो राष्ट्रलाई माथि उठाउने आर्थिक हिसाबले सामाजिक सांस्कृतिक हिसाबले देशको आन्तरिक राष्ट्रिय एकतालाई सन्तुलनमा राखेर देशभित्र एकदम दिगो राष्ट्रिय एकता कायम गरेर स्थायी शान्ति कायम गरेर फेरि अब चरण त्यो होला नि त आर्थिक विकास समृद्धिको चरण होला नि दुनियाँले हेरेर पनि सिक्नु पर्यो नि त्यतातिर जाने भन्दा नि अहिले हाम्रो पार्टीहरू हेर्नुहोस् न तपाईँ आफै हेर्न सक्नुहुन्छ हाम्रो पार्टीका प्रमुख नेताहरू के बोल्नुहुन्छ उहाँले के गर्नुहुन्छ अर्कोलाई गाली गरेको केही सुनिँदैन नि त पार्टीभित्र हुने मिटिङहरू छलफल बहसहरूमा के बहस चल्छ पार्टीको बिचमा भएको अन्तर पार्टीको बहस के बहस चल्छ सरकारमा को जाने अथवा कसले कति हिस्सा लिने के गर्ने भन्दा नि कति लिने भन्ने मात्रै बहस भयो यो त बिल्कुल राजनीतिक प्रणाली नै भत्काएर नयाँ धरातलमा चाहिँ एउटा कल्चरमा नयाँ संस्कारमा राजनीतिक विकास प्रणालीको विकास गर्न सकेन भने तपाईँ हाम्रो पुस्ता नि जान्छ कहीँ पुस्ता तपाईँले जुन सोचाइ राख्नुभयो त्यो सोचाइ अनुसारको कुरा तपाईँले आफ्नो दलभित्र कहिले छलफल गर्नुभयो जस्तो जनताले दुःख पायो लामो कोरोनाको समस्या भयो जनताले दुःख पायो त्यो छलफल हाम्रा राजनीतिक दलहरूमा किन हुन सकेन म त अलिकति भाले मान्छेले आदर्शवादी भन्लान् आदर्श मात्रैको प्रश्न भएन यो नैतिकताको प्रश्न पनि हो संस्कारको प्रश्न तपाईँ हाम्रो परिवारमा म एउटा घरमुली भयो भने मैले के बोल्छ के गर्छ मेरो आफ्नो गतिविधि के चालचलन के छ भन्ने कुरा मेरो हाम्रा बच्चाले सिक्ने हो नि त्यसमा उनीहरूले म त जहिले हाम्रो जहाँसम्म पार्टीको कुरा छ अब यो जनता समाजवादी पार्टी नयाँ शक्ति पार्टी हुँदै जनता समाजवादी पार्टीसम्म एउटा तेस्रो विकल्प वैकल्पिक धार भनेको पनि छौँ तेस्रो विकल्प जस्तै अब कङ्ग्रेस र कम्युनिस्टहरू त धेरै पुरानो विरासत बोकेको पार्टी हो नि कङ्ग्रेस त 4 सालदेखि इतिहास छ 6 सालमा पुष्पलालले चाहिँ बनाएको कम्युनिस्ट पार्टी विभिन्न होइन हिस्साहरू विभाजित हुँदै एकीकृत विभाजित हुँदै एकादश वेदनको बिचमा आए जे भने पुष्पलालले 6 सालमा बनाए कङ्ग्रेसले 4 सालमा बनाए आफ्नै एउटा राजनीतिक मूल्य मान्यता छ चाहिँ तपाईँको उदारवादी लोकतन्त्रको कुरा खुला होइन अर्थतन्त्रको कुरा कङ्ग्रेसले गर्छ यता समाजवाद चाहिँ राज्य नियन्त्रित समाजवादको कुरा कम्युनिजमको कुरा कम्युनिस्टहरूले गर्छन् भले कति लागु गर्नु उहाँले थाहा छैन तर उहाँले बोकेको कुरा त्यो हो नि होइन उहाँहरूको सङ्गठनात्मक प्रणाली राजनीतिक एउटा चाहिँ तपाईँको चरित्र यो आफ्नो ठाउँमा छ त्यो दुईटै कुरा चाहिँ को विकल्पमा हामी नयाँ ढङ्गले चाहिँ एउटा वैकल्पिक शक्ति भनेर आएको यसका राजनीतिक प्रणाली सङ्गठनात्मक प्रणाली विचारधाराको क्षेत्रमा होइन सबै कुरामा चाहिँ एउटा नयाँ खालको बहस सिर्जना गर्नका लागि यो बहसकै केन्द्रको रूपमा मान्दै हुन्छ यसलाई समाजवादी पार्टी जनता समाजवादी पार्टी अब यसको दस्तावेज पनि हेर्न सक्नुहुन्छ बिल्कुलै चाहिँ फरक आर्थिक हिसाबले सामाजिक सांस्कृतिक र विश्व दृष्टिकोणले पनि यो बिल्कुल फरक राजनीतिक चाहिँ तपाईँको पार्टी हो यो बहसको यसमा यो एउटा बहसको केन्द्रको रूपमा चाहिँ लिन सक्नुहुन्छ मैले अघि नै भने तपाईँले भन्नुभयो जस्तै त्यो कुरा यो स्वाभाविक रूपमा किनकि यो स्वाभाविक रूपमा यसको त मैले मात्रै भन्दा पनि यो पार्टीमा बहसको मुख्य विषय नै यही हो राजनीतिक जनताका सवालका कुराहरू चाहिँ तपाईँको पार्टीहरूमा उठाउने बेला कहिले आउने रहेछ मात्रै यही हो मेरो खास जिज्ञासा होइन राजनीतिक पार्टीहरू खास आफ्नोलाई कहाँनिर हिस्सा लिने भन्ने मात्रै बहस हुन्छ पार्टीभित्र बहस हुन्छ हामी त अहिले बल्ल चाहिँ तपाईँको डाक्टर बाबुराम भट्टराईले नयाँ शक्तिको रूपमा जुन संविधान जारी भएपछि उहाँ एक्लै निस्केर एउटा अभियान चलाउनु भयो वैकल्पिक शक्ति भनेर नयाँ शक्ति भनेर चाहिँ उहाँले एउटा पार्टी संरचना खडा गर्नुभयो र त्यो निरन्तरमा त्यसकै निरन्तरमा तराईका पार्टीहरू खास गरी सङ्घीय समाजवादी फोरम र राजपा राष्ट्रिय जनता पार्टीको बिचमा फेरि एकता होइन विभिन्न चरणमा एकता भयो अहिले जनता समाजवादी पार्टी बनेको छ अहिले यो चाहिँ हामी पार्टी एउटा सङ्गठनात्मक संरचनाको रूपमा छौँ है यो बिचमा चाहिँ यो एकताको प्रक्रियाबाट अहिले जे जति एउटा यो होइन यसका राजनीतिक हैसियत कायम भएको छ त्यो आफ्नो ठाउँमा छ भलै जनतामा गएर अब एउटा नयाँ अरू एउटा चरण त पाउनु पर्यो नि त्यो ठाउँमा त पुगेको छैन डिल गर्ने ठाउँमा त पुगेको छैन नि एउटा लोकतन्त्रमा जाने आवधिक निर्वाचन हुन्छ आवधिक निर्वाचनमा चाहिँ जनताको जुन म्यान्डेट दिएको छ पार्टीहरूले त्यही जनताको म्यान्डेटको आधारमा उसले आफ्नो हैसियत कायम राख्ने गर्ने हो उसको हैसियत निर्धारण हुने हो कि हिजो चाहिँ तत्कालीन एमाले ठुलो पार्टी हो अथवा नेकपा चाहिँ दुईटैको सबभन्दा ठुलै पार्टी भए होइन त्यो एउटा हैसियत दिए
दोस्रो पार्टीको रूपमा हैसियत दिए होइन हामी अरू पार्टीहरू त्यो अनुसारको हैसियत छन् भने अब आवधिक निर्वाचनपछि लोकतन्त्रमा चाहिँ आवधिक निर्वाचन हुन्छ आवधिक निर्वाचनपछि एउटा राजनीतिक हैसियत दिन्छ जनताले त्यो हैसियतको आधारमा चाहिँ हामी सत्तामा जाने र आफ्नो विचार र राजनीतिक दृष्टिकोणहरू लागू गर्ने कुरा हुन्छ नीति योजना कार्यक्रमहरू लागू गर्ने कुरा हुन्छ हामीले त्यो मौका त पाएको छैनौँ नि। तपाईँले त्यो भन्दै गर्दाखेरि मैले तपाईँ जुन ठाउँमा जन्मिनु भयो त्यो भूगोललाई एकताले हेर्ने हो भने सायद म पत्रकारिता गर्न आएको 2054 सालमा म धादिङ आउँदा एउटा उत्तरतिर जाने बाटो कहीँ थिएन, सबै बाटो हामी हिँडेर जान्थ्यौँ। आज यो एउटा लामो एउटा सङ्घर्ष त्यसपछिको विकासका एउटा लामो चरणहरू पार गरिसक्दा पनि अझै उत्तरको त्यो तिप्लिङसम्म पुग्ने बाटो छिचाल्न सकेन, लापाको गाउँमा गाडी जान सकेन। यो विकासलाई हाम्रो राजनीतिकले कतिखेर छुन्छ? दुःखद पक्ष हो यो त। जस्तै हामी त अब होइन अब धादिङको अझै कुरा गर्दाखेरि झन्डै 82 किलोमिटर चाहिँ यो पूर्व पश्चिम राजमार्ग छुने जिल्ला काठमाडौँ छुन्छ अथवा चितवन छुन्छ। यति धेरै राजनीतिक महत्त्वको जिल्ला। यता चाहिँ गणेश हिमाल उत्तरमा तिब्बतको सम्म छुन्छ। यस्तो त्रिगुणात्मक खालको छ र राजनीतिक हिसाबले महत्त्व छ। यस्तो जिल्लामा जे जति हुनुपर्ने थियो भयो। अब यो पूर्वाधारको क्षेत्रमा गर्दा हेर्दाखेरि मलाई मेरो अनुभूतिको कुरा गर्नुहुन्छ तपाईँ हामी एउटै होइन करिब यही जन्मे यही माटो सबैले आफ्नो एउटा खालको अनुभूति छ। पछिल्लो चरण भने नि यो एउटा चाहिँ छलाङमा एउटा गतिमा एउटा रणनीतिक उद्देश्यमा चाहिँ यसलाई लागू गरेको भए चाहिँ नि नतिजा आउँछ। यो चाहिँ नि कस्तो भयो भने यो बिचमा पनि खासै भन्यो भने यो पूर्वाधारको क्षेत्रमा चाहिँ नि जति लगानी मतलब लगानीको डेटा हेर्नुहोस् त तपाईँले यो तिप्लिङमा कति साङ्गो सडकमा कति खर्च गर्यो अहिलेसम्म राज्य कोषबाट त्यो राज्य कोषबाट है। अब यो पहिला अहिले 3 ताको हिजो जाने पुरानै संरचना हुँदाखेरि केन्द्र सरकार राष्ट्रिय योजना आयोगबाट अर्थ मन्त्रालयबाट कति पऱ्यो पूर्वाधार होइन कति पऱ्यो जिल्ला विकासबाट कति विनियोजन भयो अथवा तत्कालीन विकास समितिहरूको कति यसको डेटा हेर्दाखेरि चाहिँ नि यो एकदमै चाहिँ पैसा त हालिहाल्दै छ होइन। त्यति यो के भयो के यसको डिजाइन भएन रणनीतिक उद्देश्य नै भएन है। यो त कहाँसम्म पुर्याउने भएन 5 लाख हाल्दै छोड्यो सिद्धियो बाटो अहिले हेर्दै जानु होला। अब यो बिचमा यो सबै बाटो हाम्रो ग्रामीण सडक हो 20 लाखको योजना मैले एउटा 1 लाखको चाहिँ विधान छ यो एउटा चाहिँ सडक छ अहिले नाम नलिउँ भर्खर कम्प्लिट भयो भनेर यो एउटा स्थानीय तहले चाहिँ भुक्तानी दिए। त्यो सडकको स्थिति हेर्दाखेरि हिजो त्यहाँ के चाहिँ काम गर्यो भन्ने कुराको चाहिँ जस्टिफाई गर्ने ठाउँ छैन। नजिडियो हो नि यसको लागि त राज्य पनि जिम्मेवार हुनु पर्यो क्या। यो खास गरिकन मेकानिजमहरू राज्यको अङ्गहरू प्राविधिक छ। स्थानीय तहहरूमा त अहिले त चाहिँ तपाईँको सिनियर इन्जिनियरहरू छ नि दक्ष इन्जिनियरहरू छ। त्यसको चाहिँ इन्जिनियरिङ दृष्टिले चाहिँ उपयुक्त छैन अथवा त्यसको होइन सबै कुरो सक्षम हुनु राजनीतिक प्रणाली पनि दह्रो हुनु पर्यो। ब्युरोक्रेसी खास गरिकन प्राविधिक क्षेत्रमा पनि असाध्यै चाहिँ क्यापेबल हुनु पर्यो नि त दक्ष हुनु पर्यो। त्यसपछि चाहिँ प्रशासक पनि त्यसलाई लाभ कार्य गर्न सक्ने खालको हैसियत राख्ने प्रशासक हुनु पर्यो। हामी कता त्यो त नहोला तर हामी त कमिसनर बिग्ने भयौँ। यदि दिएपछि अब यो ठिक छ यो यसलाई चाहिँ मिलाउँछु भन्ने त्यो त रोगै भइसक्यो के। ठ्याक्कै प्रमाण नभए नि यस्ता उदाहरणहरू धेरै आइरहेको छ। जनताले चाहिँ महसुस गरिरहेको छ। प्रश्न यहाँनिर त्यो भएको हुनाले पनि जति हुनुपर्थ्यो त्यो भएन। तर मेरो विश्वास छ अब अलिकति समय होइन विकासको मूल स्रोत भन्ने जनता हो। जनताले जुन सरोकार एउटा स्तरले सरोकार राखिदिने र सबैतिर खबरदारी गर्ने राज्यको मेकानिजमहरूलाई प्रति राज्यको खबरदारी पहुँच अथवा यसको चाहिँ निगरानी भइदियो भने यस्तो नहुन सक्ला। अब बिस्तारै जनताले तपाईँ यही क्षेत्रको एउटा नेता पनि हो। तपाईँलाई कति राजनीतिक दलले अर्को फरक दलमा भए पनि एउटा सम्मानपूर्वक हेर्छन् पनि। तपाईँको भूमिका चाहिँ यो विकासका लागि के हुन्छ? अब अहिले त भन्नुहुन्छ भने यहाँलाई मेरो भूमिका भने अहिले त मैले जनता सचेत गराउने नै मेरो दायित्व मूल दायित्व। हाम्रो पार्टी र म अनि यो कुनै चाहिँ तपाईँको एउटा राज्यको वैधानिक भूमिकाभित्र छैन है। त्यसो हुनाले अब स्वाभाविक हिसाबले म एउटा भोलिन्टियर सामाजिक कार्यकर्ता राजनीतिक कार्यकर्ता अथवा भनौँ जनताको सेवाको रूपमा बुझ्छु म। किन म जनताकै सेवाको रूपमा बुझ्छु मेरो जीवन अथवा मेरो चिन्तन सबै हिसाबले म आफैलाई नै त्यो दाबी गर्छु त्यो है। यसो हेर्दा जनता सचेत गराउने कुराहरू र गलत कुराहरूप्रति खबरदारी गर्ने र जनताको न्यायिक विषयहरूमा जनतालाई चाहिँ आवाज उठाउने एउटा चेतना दिने कुराहरू यो त एउटा आम दायित्व नै भइहाल्यो। त्यसको अलावा चाहिँ म जनप्रतिनिधि साथीहरूले पनि के भन्छु भने
मेरो एकदम विनम्रतापूर्वक मेरो आग्रह के हो भने बिना चाहिँ अफसोच कुनै खालको चाहिँ घमण्ड राख्नु जरुरी छैन। ज्ञानले पुरा त कोही पनि हुँदैन। ज्ञान भन्ने कुरा त सिकेर कहिले सिकिने कुरै होइन, कहिले सकिँदैन। ज्ञान भन्ने त्यस्तो चिज हो। हामीमा कस्तो भने अब म अध्यक्ष भएँ अथवा म चाहिँ जनताले निर्वाचित गरेको मान्छे, म त बडा त कोही पनि छैन भन्ने खालको होइन। कसैसँग एउटा केही सिक्नु पऱ्यो भने काहीँ चाहिँ नानी पो हुने हो कि तल पो परिने हो कि सानो पो भइने हो कि भन्ने खालको जुन एउटा अहमता जस्तो हुन्छ नि यहाँ, त्यो अहमताले चाहिँ उहाँले उठ्न नसकेको जस्तो छ। मूल दायित्व स्थानीय सरकारको हो। स्थानीय विकास किन भएन? प्रश्न स्थानीय सरकारको हो नि। अरू कसले कोही प्रश्न गर्न जाने ठाउँ छ अहिले? मूल रूपमा त स्थानीय विकास किन भने राष्ट्रिय योजनाहरू, राष्ट्रका नीति निर्माणका पाटाहरू होइन, राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय महत्त्वका आयोजनाहरू किन अगाडि बढेन? त्यो सङ्घीय सरकारलाई प्रश्न गर्ने कुरा भए। त स्थानीय सरकारले त स्थानीय पूर्वाधारको कुरा अथवा यहाँका सामाजिक सुरक्षाको कुरा, शिक्षाका कुरा, स्वास्थ्यको कुरा त त्यो त स्थानीय सरकारको कुरा हो नि, पन्छिन पाइँदैन नि। त्यसो भएको हुनाले उहाँहरूकोमा चाहिँ नि अलिकति सद्बुद्धि आउनुपर्छ। ज्ञान भन्ने कुरा सिकेर सिक्ने, हामी जति सिक्यो त्यो थोरै हो भन्छ नि। जति सिक्यो त्यो जाने त्यो त एक थोपा मात्रै हो। जे जाने छैन त्यो समुद्र हो भन्छ नि। ठुलो मात्र जानेकै छैन। जति जाने त्यो थोपा मात्रै हो। त्यो त्यसरी चाहिँ अलिकति हृदयङ्गम गरेर महसुस गरेर ठुलो दिलदार भएर क्षमताको कुरा, प्रशासक अथवा ब्युरोक्राटको कुरा र राजनीतिक कर्मी स्थानीय जनप्रतिनिधिहरूले पनि आफ्नो क्षमतालाई नै बढाउने हो, जनतासँगै जोड्ने हो। जनताको लाई चाहिँ दासको रूपमा हेर्ने हो, जनतालाई त एउटा स्रोतको रूपमा हेर्ने हो। त्यो ढङ्गले गयो भने अलि जान्छ। यो त म त प्रणालीमा जगदेखि उठाउनुपर्छ भन्छु कि। त्यो भएर मैले मेरो बहस पनि यो ढङ्गले तपाईँले भन्नुभए जस्तै धादिङलाई अलिकति नजिकै आइपुग्नु खोजिरहेको छु मैले। ठुलो राजनीतिक कुरा गर्दै धादिङलाई हेर्ने हो भने उत्तरमा होइन भनियो, लाभासम्म बाटै पुगेन। स्थानीय सरकारहरूले के कुरामा ध्यान दियो भने हाम्रो विकास त्यो हामीले कल्पना गरेको समृद्धि प्राप्त हुन्छ? शिक्षा, स्वास्थ्य र कृषि अहिले मुख्य आधारभूत मुद्दा यो थियो। शिक्षा, स्वास्थ्य, मान्छेको चाहिँ मानव संसाधनको विकासको लागि महत्त्वपूर्ण एउटा आधारशिला भनेको, यस्तो जग भनेको त शिक्षा हो, स्वास्थ्य हो है। र हाम्रो अहिले पनि गाउँका सम्पूर्ण हामी अझै म जन्मेको ठाउँ मेरो आफ्नो नेतावली गाउँपालिका, त्योभन्दा माथि खनेबासको कुरा आए अनि चाहिँ तौलिका कुरा आयो। एवं गङ्गा जामुना अथवा धेरै हाम्रो धादिङ ग्रामीण इलाकै बढी छ। यतितिर सहर कति छ हाम्रो सहर? नीलकण्ठ नगरपालिका छ। नीलकण्ठको मधुवन जाने भने तपाईँको दुर्दशा छ है। अब त्यसो भन्दा हाम्रो मुख्य कुरो आधार भनेको चाहिँ नि आर्थिक आधार भनेको कृषि हो। शिक्षा, स्वास्थ्य चाहिँ महत्त्वपूर्ण पाटो भयो। यसलाई चाहिँ असाध्यै धेरै मेन ढङ्गले यसको चाहिँ यसलाई चाहिँ ध्यान दिनैपर्छ, लगानी गरेर यसले ध्यान दिनैपर्छ। अनि कृषिमा चाहिँ कृषिलाई अलिक के लाएर क्या यहाँको हाम्रो त अलिकति चाहिँ व्यावसायिक ढङ्गले गर्न सक्ने अथवा निर्वाहमुखी कृषि के हुनसक्छ, त्यसलाई चाहिँ कृषिमा लगानी गर्ने। र पूर्वाधारको क्षेत्रमा चाहिँ नि पूर्वाधारको क्षेत्रमा मैले भन्छु अहिले पनि हामी सडक भन्ने कुरा चाहिँ बजारसँग जोड्ने एउटा मात्र आधार हो। त्यो सडक मुख्य प्रश्न भइहाले। र फेरि जनता 5 जना मान्छे मात्रै भएर, जनप्रतिनिधि मात्रै भएर विकास गर्ने कुरा, समृद्धि गर्ने कुरा, समाज निर्माण गर्ने कुरा सम्भव छैन। यो सबै कुराले चाहिँ मुख्य स्रोत भनेर जनता सचेत हुनुपर्छ। जनताले एउटा नयाँ जागरण दिनुपर्छ, नयाँ संस्कार दिनुपर्छ। त्यो सम्पूर्ण दायित्व राज्यकै बन्छ, राज्यको पनि यो स्थानीय सरकारकै बन्छ। त्यसको लागि शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र होइन, त्यो भित्र चाहिँ आफ्नो अनुशासनको पाटाहरू कसरी चाहिँ विकास गर्ने, यो त छिपछिपीमा होइन, गहिराइमा डुबेर चाहिँ अलि उठाउने कोसिस गऱ्यो भने चाहिँ एउटा शिक्षा, स्वास्थ्य र यो यसको आर्थिक आधारहरू यसमा कृषि नै भयो। व्यापार पनि कति छ म त यसो हेर्छु हाम्रो ग्रामीण क्षेत्रहरूमा त यहाँहरू पनि सबै हामी उतिकै जान्दछौँ। एउटा गाउँमा, एउटा पालिकामा बढीमा चाहिँ 50, 60, 70, 80 जनाको चाहिँ एउटा होला व्यवसायिक चाहिँ समूहहरू है, सङ्ख्याहरू। बाँकी त कृषि नै हो। र मान्छे टिक्ने भनेर कृषिले हो नि। त्यो कृषिलाई चाहिँ अलिकति आधुनिकीकरण आफ्नो सामर्थ्य अनुसार गर्दै जाने। र पूर्वाधारको क्षेत्रमा चाहिँ अझै पनि म भन्छु पूर्वाधारको क्षेत्रमा चाहिँ असाध्यै चाहिँ तपाईँको यसमा अलिक पुगेको केही पनि पुगेको छैन। पैसा नै पुगेको, यहाँको मात्रै पैसा नपुग्न सक्छ। यहाँ होइन अन्य निकायहरू, प्रदेश र सङ्घहरूसँग चाहिँ आफ्नो यहाँको आवश्यकताहरू चाहिँ लिएर जान सक्नु पऱ्यो नि। जनप्रतिनिधि सक्नु परेन। यहाँको डिटेल सर्वे, यहाँको अनुमानित बजेट के हुन्छ, यहाँका रणनीतिक महत्त्व के हो, आवश्यकता के हो, यो सबै कुरालाई चाहिँ गम्भीर ढङ्गले अध्ययन गरेर विश्लेषण गरेर चाहिँ आफ्नो सामर्थ्यले त भ्याउँदैन। स्थानीय सरकार, स्थानीय निकायको बजेटले मात्रै भ्याउँदैन, स्थानीय तहको बजेटले मात्रै म जान्दछु। भलै त्यो त एउटा पाटो त्यो पनि भयो। अनि त्यसपछि प्रदेश सरकार छ त, सङ्घीय सरकार छ त। अहिले त 60% बजेट त सङ्घले राख्छ है।
त्यसरी जान सक्नु पर्यो। त्यो एउटा दृष्टिकोण चाहियो। त्यो खालको एउटा भिजनरी नेता चाहिँ स्थानीय तहमा नै चाहिन्छ। यो स्थानीय सरकारहरूले गर्ने विकासलाई चाहिँ अलिक बढी जोड दिन नसकेकै जस्तो देखियो। जस्तो तपाईँले अघि भन्दै गर्दाखेरि यो वर्ष त्यही सडकमा पैसा हाल्यो, अर्को वर्ष पनि त्यहीँ हाल्यो, त्यहीँसम्म मात्रै त्यहीँ पुगेर टुङ्गे गर्छ। यो तपाईँले भने जस्तो दूरदृष्टि राखेर त्यो त्यस्ता परियोजनाहरूलाई निर्माण सम्पन्न नीति निर्माता र यो कार्यान्वयन गर्ने पाटो दुईवटा पाटो छ हामी राज्यका अङ्गहरूमा है। हाम्रो स्थानीय तहमा होइन, जनप्रतिनिधिहरू अलिक नीति निर्माणमा उहाँहरूको नीति निर्माण गर्ने कुरा होइन, अब यो यस अलिक उहाँहरूको दायित्व हो। कार्यान्वयन गर्ने कुरा गराउने पाटो अर्को छ। अब यसमा चाहिँ नि प्रशासकहरू र चाहिँ प्राविधिकहरू यो हुन्छ नि, यिनलाई चाहिँ नि कार्यान्वयन गराउने कुरामा के इन्जिनियर भन्दा हामी त के विडम्बना के देख्छु भने इस्टिमेट त एउटा आयोजना भयो, टेन्डर भयो, उपभोक्ता समिति जसले पनि गरे पनि उपभोक्ता समिति गरे, गठन गर्यो। उपभोक्ता समिति गठन गर्दै पहिलो बजेट हाल्दै मेरो पेरिफेरीको मान्छे कहाँ छ, कसले कसको भनाइको आधारमा हाल्ने भन्ने भए, आवश्यकता आधारमा भन्दा नि त्यसपछि उपभोक्ता समिति गठन गर्नलाई त यहाँ त ठुलै महाभारत हुने भयो। अर्को पार्टीको यहाँ त छ नि मेरै पार्टीको मान्छे हुनुपर्छ भन्ने यो नेताका आफ्नो मान्छे परिवारकै मान्छे खोज्छन् पनि त अझै नजिकका मान्छे खोज्छ। यो किन हो थाहा छैन कि यो कारोबारको लागि सहज बनाउनका लागि हो, यो त म होइन भन्दिनँ अहिले। त्यही खोज्ने भए त्यसपछि चाहिँ तपाईँको अर्को पाटो छ यो प्राविधिकहरूको पाटो। प्राविधिकहरूमाथि मेरो ठुलो विमति छ अहिले, खास गरेर स्थानीय तहको चाहिँ प्राविधिकहरू छन्। कोठामा बसेर इस्टिमेट गर्नुहुन्छ उहाँले, स्क्वायर फिट कोठामा बसेर चाहिँ तयार गर्छ, सबै कस्टहरू होइन मूल्य सबै त्यहाँ निर्धारण गर्नुहुन्छ। अनि त्यसपछि यहाँ त्यसको एउटा बाबा प्राविधिक एउटा दृष्टिकोण होला नि, त्यसको त प्राविधिक दृष्टिकोण होला नि। यसका चाहिँ नि गुणस्तरका कुरा होइन, यसका कार्यान्वयनका चाहिँ नि पाटाहरू होइन सही गलत भन्ने कुरा त होइन प्राविधिक एउटा मान्यता होला नि, सिद्धान्त होला नि। त्यसको कुनै लेखाजोखा छैन। मैले गाउँमा गएर प्राविधिकहरूले अनुगमन गरेर त्यसको कामको परीक्षण गरेर भनेको चाहिँ बिरलै सुनेको छु है। अनि त्यसपछि अनि चाहिँ विभिन्न आधारमा विभिन्न कारणले फेरि त्यही चाहिँ त्यही कोठाबाट अघिल्लो दिन त्यो पास हुँदैन, भोलिपल्ट त्यही कोठाबाट योजना निर्माण हुन्छ, एउटा कार्यक्रमको डिजाइन तयार गर्छ। त्यही कोठाबाट त्यही टेबलबाट त्यही कोठाबाट चाहिँ तपाईँको त्यो डिजाइन सम्पन्न भएको चाहिँ सिफारिस गर्छ। हेर्न जाँदैन अनि कसरी हुन्छ विकास? अनि यो यसको दोष कसले जाने? दोष त पहिलो त लिनु पर्यो, सबै जिम्मा त लिनु पर्यो, जनप्रतिनिधिले लिनु पर्यो। अनि कर्मचारी तन्त्रलाई पनि चाहिँ उत्तरदायी बनाउनु पर्यो। प्रशासकले प्राविधिकहरूलाई उत्तरदायी बनाउनु पर्यो। जनप्रतिनिधिले टोटल चाहिँ तपाईँको आफ्नो मातहतका चाहिँ निकायले चाहिँ एउटा अनुशासनको पाटोहरू होला, आर्थिक अनुशासनको कुराहरू, आचरणको कुराहरू अथवा यसको सैद्धान्तिक पाटो, नीतिगत पाटाहरू चेक एन्ड ब्यालेन्स गर्नु पर्यो। यो त्यसो भएको हुनाले यो सबै कुरा खलबलेको छ। यो चाहिँ कता त्यो चाहिँ अन्धले हात्ती थाम्दाखेरि जहाँ भेट्यो त्यहीँ खुट्टा भेट्यो, यो खामो रहेछ, कान भेट्यो, यो नाङ्लो रहेछ भनिदिने होइन। अब यो यस्तै खालको व्याख्या, यस्तै खालको चाहिँ अलिकति निम्सर बुद्धिले चाहिँ अगाडि बढ्न सक्दैन। अन्त्यमा भन्नै पर्ने छुटेका केही विषयहरू छन् भने दर्शकहरूलाई यहाँको सन्देश। भोलि फागुन पूर्णिमा भन्छ, म सबैले अहिले यो सन्दर्भ अवसरमा चाहिँ सबैलाई खास गरी धार्मिक र धार्मिकबाट देशभरिका सबै चाहिँ दाजुभाइ दिदीबहिनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि म त्यसपछि छोटकरी मेरो के अपेक्षा छ, म के बढी विश्वास के म गर्छु भने यहाँले हामी राजनीतिक पार्टीहरू आस्थाहरू विचारहरू राजनीतिक एउटा सिद्धान्त आफ्नो मूल्य मान्यता एउटा होला। सबभन्दा ठुलो विषय भनेको सामाजिक मूल्य मान्यता हो। समाजका चाहिँ अनुशासनका पाटाहरू, सामाजिक एउटा मर्यादाका पाटाहरू, सद्भावका पाटाहरू, यो पाटाहरूलाई चाहिँ अलिकति म स्थानीय कुरा गर्दाखेरि पाटाहरूलाई चाहिँ हामीले चाहिँ साझा एउटा बिन्दु बनाएर, साझा आधार बनाएर, साझा मूल्य मान्यता बनाएर समाज निर्माण गर्नका लागि, राष्ट्र निर्माण गर्ने एउटा दायित्व बोकेका हुन्छन्। एउटा हुन्छ हामी आफ्नै समाज निर्माण गर्नका लागि हामी सबैले आफैबाट एउटा चाहिँ तपाईँको प्रगतिशील संस्कार, संस्कृति, यसका राजनीतिक आर्थिक प्रणाली सबै कुराले चाहिँ हामीले लिएर एउटा नयाँ ढङ्गले चाहिँ माथि उठ्ने प्रेरणा चाहिँ हामीले सबैले लिनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद। यो एउटा छलफलका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आएर नागरिकहरूलाई यो एउटा सचेत बनाउने यो राजनीतिक अभियानमा हुनुहुन्छ। तपाईँहरूको त्यो राजनीतिलाई विकाससँग लगेर कसरी जोड्न सकिन्छ भन्ने यो एउटा बहसलाई यहीँ अन्त्य गर्दै
दिव्यदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।